cuma ada jambung di sini. Jambung juga, jambung lambung melawar ini. Aneh ngajang. नमस्कार शुभ बिहानी आदरणीय दर्शक बिन म हूँ आवाज में गंगा थापा सदा झैं यहाँ को माझ में फेरी म एउटा अचम्म को भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरुले सुनि सक्नु भयो होला आज म विशेष त थापाथली को यो प्रसूति गृह में उपस्थित छु र नुवाकोट जिला को 28 वर्षकी सोमिका तामाङले 5 शिशुलाई जन्म दिनुभएको छ। यसै क्रममा हामीले कुराकानी गर्नेछौँ कस्तो छ अहिलेको उहाँको स्वास्थ्य स्थिति। हामीसँग जोडिनु भएको छ उहाँको श्रीमान, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम त यहाँलाई बधाई छ धेरै धेरै। फेरि पनि धन्यवाद तपाईँहरूलाई धेरै। हजुरको शुभ नाम भन्नु। मेरो हरिकुमार तामाङ। के छ, आरामै हुनुहुन्छ? हजुर अहिले एकदम ठिक छ। कस्तो छ अहिले तपाईँको श्रीमतीको अवस्था, बच्चाहरूको अवस्था? अहिलेसम्म चाहिँ एकदमै नर्मल छ। खासै हिजोदेखि नै अब बच्चाहरूको अवस्था नर्मलै थियो, आमाको अवस्था पनि नर्मल नै छ। तर एउटाको चाहिँ अलिकति यो वेटमा चाहिँ अलि कम नै भएको कारणले गर्दाखेरि एउटा आइसियुमा छ, अरू लगभग सबै ठिक छ। त्यो अब श्वास प्रश्वास गर्ने अनि त्यसपछि धड्कनहरू सबै यो आइसियुमा भएको बच्चाको पनि अब राम्रै छ, अहिलेसम्म राम्रै छ भन्नु। कति कति ग्रामको बच्चाहरू? त्यसमा 3 चाहिँ 1600, 1800 र 1900 जन्मियो, अनि एउटा चाहिँ यता माथि आइसियुमा नि खोइ ऊ गरे हो कि के हो, त्यहाँ चाहिँ 900 समथिङ देखाएको छ, तर तल चाहिँ 850 त्यस्तै 800 समथिङ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ त्यति जानकारी भएन। पहिला थाहा थियो तपाईँहरूलाई 5 शिशु छ भन्ने गर्वमा? 5 छ भन्ने चाहिँ थाहा थिएन, जो 4 छ भन्ने चाहिँ कन्फर्म थाहा थियो। अब 5 छ भन्ने कुरा चाहिँ अब यहाँ अपरेसन पछि मात्रै थाहा भयो। हामी सबैलाई डक्टर लगायत हामी सबैलाई अपरेसन पछि मात्रै थाहा भयो। 5 मध्येमा एउटा चाहिँ बाबुको निधन भयो भन्ने पनि सुनिन्छ होइन? यो चाहिँ यो निधन भन्नाले यो अलरेडी नै पहिल्यै योभन्दा अगाडि पनि डाक्टरहरूले एउटाको चाहिँ धड्कन छैन भनेर भन्दै हुनुहुन्थ्यो होइन? अब धड्कन छैन भन्नको मतलबै अब गर्भमै अब डेथ पहिल्यै थाहा थियो, डेथ भइसकेको थियो भन्ने कुरा हामीलाई नै पहिल्यै थाहा थियो। भनेपछि अहिले 4 चाहिँ छोरीहरू हुनुहुन्छ? 4 चाहिँ छोरीहरू। अब 4 मध्येबाट 4 मध्येबाट एउटा अब धड्कन छैन भनेपछि डेथ भइसक्यो भन्ने हामीलाई ऊ थियो, त्यसपछि 3 मात्रै होला भन्ने सोचेर अनि अपरेसन गर्दै जाँदाखेरि अब 5 निक्ल्यो। निक्ल्यो। खुसी हुनुहुन्छ? हजुर एकदम। भगवान्को वरदान तपाईँलाई चाहिँ एकसाथमा 4 छोरीहरू अहिले हजुर जीवितै हुनुहुन्छ र एकजनाको चाहिँ पेटमै डेथ भएको। हजुर हजुर। म निर्माण व्यवसायी हो, कन्स्ट्रक्सन सम्बन्धी काम गर्छु। अनि अब बच्चाहरूको लालन पालन अगाडि कसरी गर्ने सोच गर्नु? त्यसमा अब गरिन्छ अब होइन, अब समय र परिस्थितिलाई बुझेर अब कसरी गर्नुपर्छ त्यो अब समय र परिस्थितिले बताउने कुरा हो होइन, जस्तो पर्छ त्यस्तै टर्दै जाने कुरा हो। के अरे भविष्य र भूतकाललाई सोचिरहनु भन्दा होइन वर्तमानलाई चाहिँ अब निरन्तरता दिने हो, अब त्यही तरिकाले अगाडि बढ्ने विचार हुन्छ। सोच्नु भएको थियो तपाईँले यसरी 81 यति धेरै बच्चाहरू हुन्छ भन्ने? अब सोच्नु त सोचेको थिएन होइन, अब भइहाल्यो, अब त्यसमा खासै त्यति उयो पनि लागेन, ठिकै छ। अब नुवाकोट जिल्ला कहाँ भन्नुभयो तपाईँको? नुवाकोट जिल्ला म्यागाङ गाउँपालिका वडा नम्बर 6 मैबलमा पर्छ। हजुर मैबल। ओके। अब आउने दिनहरूमा चाहिँ तपाईँको यो 4 जुन छोरीहरू छ होइन, उहाँहरूको लागि चाहिँ कसरी सोच्दै हुनुहुन्छ, के प्लान गर्नुभएको छ? अब व्यापार बिजनेस गर्ने, व्यवसाय गर्ने, त्यसपछि अब बच्चाहरूलाई लालन पोषण गर्ने, अब त्यही त हो नि अब होइन। छोरछोरी भइसकेपछि अब आमा बुवाको कर्तव्य र दायित्व भनेकै अब छोरछोरीमाथि रहन्छ होइन, त्यही हिसाबले अगाडि बढ्ने अब सोचमा छु। तपाईँको श्रीमतीले चाहिँ जस्तो नजन्मिँदै के होइन, जो गर्भमा हुँदाखेरि नै जस्तो अब कुनै कुराहरू सेयर गर्नुभएको थियो, कहिलेकाहीँ अब पेनफुल हुने त्यस्तो कुराहरू केही सेयर गर्नुभएको थियो? होइन, त्यो त अब दिनदिनै सेयर हुन्छ नि होइन, अब उसलाई अप्ठ्यारो भएको त ल अब गर्भवती भएको होइन, प्रेग्नेन्ट भएको 3 महिनाबाटै अब अप्ठ्यारो हुन सुरु भयो होइन,
अब 3 महिनाबाटै अब धेरै गाह्रो भयो भन्ने कुराहरू भयो होइन। अब अर्काको 6-7 महिना 8 महिनाको त अब यत्रो देख्छ पेटै देख्दैन, अब 3 महिनामै अब 9 महिनाको जत्रो भइसक्यो अनि त्यसपछि त अब त्यहीबाट एकदम गाह्रो महसुस भयो भन्ने कुरा अब उहाँले भने होइन। त्यसपछि अब त्यही अनुसार अब सहकार्य गर्दै अगाडि बढ्यो यहाँसम्म आइपुग्यो। तपाईँले न्युजहरू सुन्नु भएको थियो कि थिएन, जुम ल्या तिम ल्या भन्ने यस्तो कुराहरू चाहिँ? न्युज सुनेको थिएँ मैले, आफैलाई पनि पर्यो, आफैलाई पर्यो। कस्तो मलाई त खासै त्यस्तो एकदम नर्मल, खासै त्यस्तो होइन, अरू जसरी सक हुने अब यताउति हुने खासै केही पनि छैन। किनभने अब न्युजहरू नि धेरै योभन्दा अगाडि पनि धेरै देखिसकेको थियो, 4 जन्मेको अनि कति अब चाइनामै 7 जन्म्या भन्ने कुरा नि अब सुने। नेपालमा त पहिलोचोटि होला सायद यसरी 5 बच्चा चाहिँ जन्मिएको। मैले नि थाहा पाएँ चाहिँ 5 अहिले पहिलोचोटि जस्तो लाग्यो, 4 चाहिँ अब न्युजहरू हेरेँ होइन, अब त्यो 5 चाहिँ पहिलैचोटि जस्तो लाग्यो मलाई। हजुर, र अब चाहिँ जस्तो तपाईँको मिसेसको कुरा गर्नुपर्दाखेरि अहिले चाहिँ नर्मल छ होइन? हजुर, एकदम नर्मल। हजुर, अलिकति उहाँको पहिलाको कुरामा म फर्किन चाहेँ कि तपाईँको पहिलो बेबी हो कि अथवा कस्तो हो यो बारेमा पनि भन्नुहोस्। यो पहिलै बेबी हो, फर्स्ट है यो अहिले? फर्स्ट हो। आदरणीय दर्शकबिन, यतिखेर भने हामी परोपकार प्रस्तुति गृह चाहिँ थापाथलीको प्रङ्गणमा रहेर कुराकानी गर्ने क्रममा स्वामिका तामाङज्यूको चाहिँ श्रीमानसँग छौँ र सायद यो नेपालमा पहिलो घटना हुनसक्छ, एउटी महिलाले 5 चाहिँ सन्तान जन्माएकी छन् र यो चाहिँ एकदमै अचम्मको घटना हो। यो नेपालमा हामीले सुनिसकेका छौँ कि जुम ल्या तिम ल्या एउटा त नर्मलै हो, एउटी महिलाले एउटा बच्चा त नर्मलै जन्माउँछ भन्ने त साधारणै भइसक्यो, भने जुम ल्या तिम ल्या चौम ल्या हुँदाहुँदै अहिले त 5 जन्माउनु भएको छ र त्यसमा पनि 4 छोरी चाहिँ स्वास्थ्य र एउटा चाहिँ गर्भमा नै डेट भइसकेको भन्ने जानकारी आएको छ। अब यसै क्रममा तपाईँको अब यहाँबाट चाहिँ कति राख्ने भन्ने छ, यहाँ हस्पिटलमा कति पहिला कहिले ल्याउनु भएको थियो यहाँ चाहिँ? यहाँ पहिला मैले भदौको 27 लिएर आएको थिएँ, अहिलेसम्म अब हिँड्छु, अब त्यसपछि यता डक्टरहरूले के सल्लाह सुझाव दिनुहुन्छ होइन त्यसपछि मात्रै लाने सोचमा छु। हजुर, म केही सोचै बनाएको छैन मैले। त्यही जस्तो अब बच्चाहरूको लागि चाहिँ होइन कसरी यो भनौँ न दुधको व्यवस्था गर्नुभएको छ अथवा आमाको स्वास्थ्य बारेमा उहाँले पनि भन्नुभयो होइन? अब दुधको व्यवस्था आमाको स्वास्थ्यको बारेमा चाहिँ अब होइन म आफै अब ऊ गरिरहेको छु, खर्च गरिरहेको छु होइन, मैले अब बाहिर अपेक्षा पनि गरेँ होइन, अब किनभने है अब के अरे दुनियाँलाई दुःख दिन र ऊ गर्न पनि अब राम्रो सोच्दिनँ होइन, त्यो भएको कारणले गर्दाखेरि अब आफै गरिरहेको छु। ल्याक्टोजिन, हजुर, आमाको दुध पनि खुवाइरहेको छ, ल्याक्टोजिन पनि खुवाइरहेको छु। हजुर हजुर दर्शकबिन, अब पनि हामी अन्तिम, हजुर, अब पनि हामी अन्तिम लगभग अन्तिम चरणमा छौँ र हामीले जाँदा जाँदै श्रमिकाको श्रीमानज्यूले केही भन्न चाहनुहुन्छ भन्नुभएको छ। हजुर, हामी छुट्टिने बेलामा यहाँको अब मेरो अब यस्तो तरिकाले यहाँ होइन अपरेसन सकुशल भयो, त्यसपछि अब यो मेरो 4 छोरी यसरी जन्मिने अवसरमा चाहिँ सबैले सबै इष्टमित्र आमा बुवा दाजुभाइ दिदी बहिनीहरू सबैले बधाई दिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस अपरेसन गर्ने डक्टरको टिमलाई पनि होइन, अब मेन यहाँ चाहिँ अब डक्टर कृतिपाल सुविधाको नेतृत्वमा चाहिँ अब उहाँहरूले मेरो परिवारको शल्यक्रिया सफलतापूर्वक सफल गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै आभार प्रकट गर्न चाहन्छु। साथै योभन्दा अगाडिदेखि नै मलाई सहयोग गर्नुहुने यसै हस्पिटलका कर्मचारी युवराज अङ्गललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को एकजना डक्टर मधुश्रेष्ठ म्याडमलाई पनि अब धेरै अगाडिदेखि नै फोन मार्फत भए पनि जुनसुकै बेला पनि उहाँले अब सल्लाह सुझाव र धेरै सहयोग गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै मिडिया टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकबिन, यसरी दुर्लभ भिडियो यहाँहरू समक्ष हामीले आज प्रस्तुत गऱ्यौँ, कस्तो लाग्छ? कृपया आफ्नो मनको कुराहरू अथवा प्रतिक्रियाहरू लेख्न चाहिँ नभुल्नुहोला भन्दै आज भने म बिदा चाहन्छु। नमस्ते।